काभ्रेपलाञ्चोक जिल्लाको सदरमुकामबाट 20 किलोमिटर टाढा रहेको नमोबुद्ध नगरपालिका विक्रम सम्म 2071 साल मङ्सिर 16 स्थापना भएको हो। यसै नगरपालिकामा अवस्थित विश्व प्रसिद्ध धार्मिक स्थल नमोबुद्धको नामबाट यस नगरपालिकाको नामाकरण गरिएको हो। धार्मिक, प्राकृतिक, सांस्कृतिक, व्यापारिक एवं पर्यटकीय रूपमा अत्यन्तै सम्भावना बोकेको यस नगरपालिकाले कृषि, व्यापार र पर्यटनको क्षेत्रमा उल्लेखनीय काम गरिरहेको छ। यस नगरपालिकाको केन्द्र रहेको वडा नम्बर 7 पनि धार्मिक, सांस्कृतिक, प्राकृतिक, व्यापारिक एवं पर्यटकीय हिसाबले निकै सम्भावना बोकेको वडा हो। यस वडाको धर्मशाला, दाप्चा, सत्याल डाँडा, काँक्रे लगायतका क्षेत्रबाट देखिने लामो हिम श्रृङ्खलाको मनमोहक दृश्यले सबैको मन लोभ्याउँछ। यस ओडामा तामाङ जातिको बाहुल्यता रहेको छ भने ब्राह्मण, क्षेत्री, नेवार, दलित लगायतका जात जातिको बसोबास रहेको छ। भकुण्डेबेसी, खनालथोक, रजबम पोखरी, लामा जक्सन, सत्याल डाँडा, धर्मशाला, काँक्रे लगायतका 10 टोल रहेको यस ओडाको वडा कार्यालय धर्मशालामा अवस्थित छ। साविक, खनालथोक गाविस, वडा नम्बर 3, 4, 5, 6, 7 र 8 मिलेर बनेको यस वडा नम्बर 7 करिब 800 घरधुरी सहित 7.6 वर्ग किलोमिटरमा फैलिएको छ। भौगोलिक रूपमा केही कठिनाई भए तापनि यस वडाले प्राचीन कालमा पूर्वको नाका एवं पुरानो बजारको इतिहास बोकेको छ। यस वडाको मुख्य आम्दानीको स्रोत भने कृषि, पशुपालन र व्यापार नै हो। स्थानीय तहको निर्वाचन 2074 बहुमत प्राप्त गरी वडा नम्बर 7 वडा अध्यक्ष बन्न सफल हुनुभएका धर्मसिंह लामा पोल्ट्री व्यवसायी, समाजसेवी तथा राजनैतिक पृष्ठभूमिबाट आउनु भएको हो। यस वडा नम्बर 7 रहेका टोल, छिमेक, गाउँ तथा सिङ्गो वडालाई सुन्दर, शान्त र नमुना वडा बनाउने प्रतिबद्धता सहित वडा अध्यक्ष लामा जनताको सेवामा अहोरात्र खटिरहनु भएको छ। खानेपानी, सडक सञ्जाल, शिक्षा, स्वास्थ्य, पर्यटन, कृषि, पशुपालन लगायत वडाको समग्र विकास निर्माणको क्षेत्रमा उल्लेखनीय काम गर्नुभएको छ। नमस्ते, म धर्मसिंह लामा, नवबुद्ध नगरपालिका वार्ड नम्बर 7 वडा अध्यक्ष। म 2074 सालको स्थानीय निर्वाचनमा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको तर्फबाट यस वार्ड नम्बर 7 निर्वाचित भएको छु र हामीले यस वडा कार्यालयबाट दिनुपर्ने सेवा सुविधाहरूमा हाम्रो यस भेगमा रहेका र यस वडामा रहेका सम्पूर्ण जनताहरूलाई हामीले अवरात्र खटेर कुनै पनि थकानको महसुस नगरिकन हामीले सकेको र हामीले दिनु मिल्ने सेवाहरू हामीले सेवा प्रवाह गरिरहेका छौँ। यस नमोबुद्ध नगरपालिका वडा नम्बर 7 पूर्वाधार विकासलाई मुख्य प्राथमिकतामा राखी काम गरिएको छ। जनताको जीवनस्तर माथि उकास्नका लागि सडक, खानेपानी, शिक्षा र आर्थिक उपार्जनका गतिविधि हुन्। त्यसका लागि सहज रूपमा सडकको पहुँच वडावासीमा पुग्नुपर्छ भन्ने मान्यताका साथ वडाले सुरुदेखि नै सडक सहितका पूर्वाधार विकासको कामलाई तीव्रता दियो। फलस्वरूप ओडामा नयाँ सडकका ट्र्याकहरू खनिनुका साथै पुराना सडकहरूको स्तरोन्नति गरी 12 महिना नै सवारी साधन सञ्चालन हुने वातावरण सिर्जना भएको छ। पछिल्लो 5 वर्षको अवधिमा ढोडेनी, हर्कपुरे, कुँवर टोल, साउने डाँडा, हाट डाँडा, मान डाँडा, मङ्गेल टोलमा करिब 6 किलोमिटर नयाँ ट्र्याक खनिएको छ। यसै गरी ल्यालसे, काँक्रे टोल सडकलाई जोडिनुका साथै ठुलाधारा, कामीटोल, दलित बस्तीसम्मको बाटो जोडिएको छ। यही वडाको सत्यालथोक थुम्कासम्म खानेपानीले मोटर बाटो हुँदै तल्लो दलित बस्तीमा मोटर बाटो जोडिएको छ।
ओडाका सबै बाटोहरूको स्तोन्नति गर्ने काम जारी रहेको छ भने ओडाको अधिकांश बाटोहरू ग्राभेल भइरहेको छ। ओडाको रणनीतिक योजनाको सडकको रूपमा रहेको 900 काँक्रे बाटो अन्तर्गत पहिलो चरणमा 700 मिटर, दोस्रो चरणमा 900 मिटर र तेस्रो चरणमा 500 मिटर बाटो कालोपत्रे भइसकेको छ। यस्तै भकुण्डे दाप्चा सडक खण्ड अन्तर्गत 600 मिटर बाटो कालोपत्रे भएको छ। त्यसै गरी पछिल्लो चरणमा दारिमटार फर्स्ट लभ हुँदै बिपी राजमार्गसम्म 600 मिटर सडक कालोपत्रे गरिएको छ। यस अवधिमा ओडाभित्र मात्रै करिब 3.5 किलोमिटर बाटो कालोपत्रे भएको छ। ओडावासीलाई सहज रूपमा सेवा प्रवाह गर्नका लागि ओडा कार्यालयको भवन समेत निर्माण भएर नयाँ भवनबाट सेवा प्रवाह गर्न थालिएको छ। कृषि, व्यापार र पर्यटन हाम्रो सशक्त अभियान नारासहित नमोबुद्ध नगरपालिकाले पर्यटनको विकासलाई मुख्य प्राथमिकतामा राखेर काम गरिरहेको छ। यस वडामा पनि पर्यटन प्रवर्धनका लागि विविध कार्यहरू भइरहेका छन्। रजबम पोखरी, भूपालेको वन, सत्याल डाँडा, काँक्रे, जगबज्जेश्वर मन्दिर जस्ता धार्मिक एवं पर्यटकीय क्षेत्रहरूको संरक्षण तथा प्रवर्धनमा ओडाले प्राथमिकता दिएको छ। ओडाका विभिन्न पर्यटकीय आकर्षणका क्षेत्रमा आन्तरिक तथा बाह्य पर्यटकहरू भित्र्याउन पर्यटन सम्बन्धी कार्यहरूलाई प्राथमिकता दिएको छ। यस वडामा भारत, चीन, श्रीलङ्का, कम्बोडिया, म्यानमार, भियतनाम लगायत विश्वका बौद्ध धर्मावलम्बीहरूलाई धार्मिक पर्यटकको रूपमा भित्र्याउन सकिने सम्भावना प्रशस्तै रहेका छन्। त्यसका लागि पर्यटकीय क्षेत्रहरूको पहिचान, संरक्षण र सम्वर्धन अनि प्रचार प्रसारका कार्यलाई ओडाले विशेष जोड दिएको छ। अब हाम्रो गुम्बाको नाम चाहिँ ज्याङचुक छोइतेन हो। अनि हामी यो शान्तिको लागि स्थापना गरेको यो ओडाबाट चाहिँ हामीलाई 2,00,000 रुपियाँ ओडा अध्यक्षले दिएको थियो। अरू पैसा चाहिँ सबै गाउँलेबाट सङ्कलन गरेर र मैले चाहिँ के सरमहरू यहाँ गरेर गर्दैछु सम्पन्न गरेर यो अब आउने चैत पूर्णिमा चाहिँ सम्पन्न हुन्छ। यो मेरो हातमा जुन यो छ छ्याएको हो यसको नाम यो यस्तो धेरै महत्त्वपूर्ण चिजहरू हो। पर्यटकको बसाइ लम्ब्याउन आवश्यक भौतिक पूर्वाधारको निर्माण, होमस्टे सञ्चालन लगायतलाई पनि ओडाले प्राथमिकताका साथ अघि बढाइरहेको छ। गुणस्तरीय शिक्षामा सबैको पहुँच हुनुपर्छ भन्ने अभिप्रायबाट ओडा स्तरबाट नै विद्यालयको भौतिक पूर्वाधार एवं शैक्षिक सामग्रीहरूमा सहयोग भइरहेको छ। व्यवहारिक एवं सिपमूलक शिक्षालाई प्राथमिकता दिन ओडा कार्यालयबाट विभिन्न प्रकारका शैक्षिक योजनाहरूमा हातेमालो हुँदै आएको छ। स्थानीय सरकार आइसकेपछि ओडामा रहेका विभिन्न विद्यालयको शैक्षिक गतिविधिमा ओडा अध्यक्षको निकै चासो रहेको पाइएको छ भने समस्या समाधानमा जनप्रतिनिधिहरू सक्रिय भएका छन्। स्थानीय निकायबाट हेर्दाखेरि चाहिँ अहिले सबै स्कुलको हाम्रो स्कुलका चाहिँ विभिन्न समस्याहरू चाहिँ नि उहाँले जुन पोइन्ट आउट गरेर चाहिँ त्यसको समाधानको बाटोहरू हामीलाई दिनुभएको, त्यसैले यो समय सम्बन्धमा सरसल्लाह सुझावहरू चाहिँ नि दिनुभएको हामीलाई। अब स्कुल एउटा नयाँ बाटोमा जान लागेको छ। हामीले एउटा स्कुललाई अब नौबुद्ध नगरपालिकाकै एउटा नमुना विद्यालय जसमा यहाँ यो स्कुलबाट चाहिँ नि प्रथम पास भएका चाहिँ विद्यार्थीहरूलाई एउटा व्यवहारिक सिप दिने हिसाबको हिसाबमा एउटा भिजन लिएर हामी अगाडि बढिरहेको छौँ। त्यसको लागि जुन आर्थिक अनुदानदेखि लिएर त्यसै गरी अब जुन प्रपोजलहरू बनाउनुदेखि लिएर चाहिँ विभिन्न क्षेत्रमा जुन वडाको समन्वय भयो भने चाहिँ हामीलाई अगाडि बढ्नको लागि चाहिँ सजिलो हुन्छ। त्यही भएर प्रतिनिधिहरूबाट पनि चाहिँ त्यही अनुसार हामीले जुन हाम्रो भिजनमा एउटा सहयोग गरिदिनुहुन्छ भन्ने अपेक्षा राखेको छ। सरकारले जुन एउटा मापदण्ड राखेको छ त्यो मापदण्ड अनुसारमा चाहिँ विभिन्न कुराहरू छन्, तर हामीले त्यो मापदण्डमा होइन कि हामी छुट्टै एउटा चाहिँ विद्यालयको रूपमा चाहिँ परिचित एउटा छुट्टै विद्यालयको रूपमा जुन विद्यालयमा चाहिँ नि जुन एउटा थ्योरिटिकल नलेज भन्दा पनि चाहिँ प्र्याक्टिकल नलेजहरू बढिदियोस्,
त्यसै गरी चाहिँ अब जुन आफूले सिकेका कुराहरू चाहिँ वास्तविक जीवनमा चाहिँ प्रयोग गर्न सकियोस् भन्ने हिसाबमा चाहिँ त्यो आधारमा हामी नमुनाको रूपमा चाहिँ जान लागिरहेको छ। यस ओडामा अर्गानिक कृषि उत्पादन सम्बन्धी कार्यको अध्ययन एवं अनुसन्धानका लागि काठमाडौँ विश्वविद्यालयसँग समन्वय गरी विभिन्न कृषि उत्पादनको काम सुरु भइसकेको छ। यसरी विद्यालय तहबाट नै कृषि क्षेत्रमा अध्ययन अध्यापन गराउनु भनेको एक उदाहरणीय एवं व्यवहारिक शिक्षा प्रणालीको थालनी गर्नुपर्ने हो। यस्ता शैक्षिक क्रियाकलापले विद्यार्थीहरूको आत्मविश्वासमा निकै ठुलो सहयोग पुगेको छ। विद्यालयमा विज्ञान प्रयोगशाला, कम्प्युटर ल्याब, लाइब्रेरी आदिको समेत व्यवस्था गरिएको छ। ओडाभित्र रहेका हरेक विद्यालयमा खानेपानी तथा शौचालयको समेत राम्रो व्यवस्था गरिएको छ। नमस्कार, म विष्णु प्रसाद अधिकारी र म सरस्वती प्राथमिक विद्यालयको प्रधान अध्यापक र म यस विद्यालयमा मैले शिक्षण कार्य सुरु गरेको चाहिँ लगभग अहिले 31 वर्ष भयो र यो विद्यालयमा अहिले कक्षा 1 कक्षा 5 पढाइ हुन्छ र यो विद्यालय आधारभूत विद्यालय हो र अहिलेसम्म विद्यालयमा चाहिँ 4 भवनहरू छन् अनि 11 कक्षा कोठाहरू छन् र हाम्रो विद्यालयमा चाहिँ कम्प्युटर कोठाहरू छ, कम्प्युटरको सुविधा छ र विद्यालयलाई हामीले बालमैत्री शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन गरेका छौँ र हाम्रो विद्यालयमा चाहिँ इङ्ग्लिस मिडियमबाट पढाइ हुन्छ र मलाई जहाँसम्म लाग्छ यो नमोबुद्ध नगरपालिकाभित्रका विद्यालयहरूमा चाहिँ हाम्रो विद्यालय सबैभन्दा धेरै विद्यार्थी सङ्ख्या भएको विद्यालय हो र नगरको दृष्टिकोणमा पनि हाम्रो विद्यालय चाहिँ सबैभन्दा राम्रो उत्कृष्ट विद्यालय भनेर चिनिन्छ। शैक्षिक क्षेत्रमा चाहिँ हाम्रो वडा नम्बर 7 असाध्यै सक्रिय रूपले अगाडि बढिरहेको र यहाँ चाहिँ विद्यालयकै कुरा गर्नुपर्दाखेरि विद्यालयमा स्थानीय अभिभावकजीहरू, हाम्रो प्रतिनिधि राजनीतिक प्रतिनिधिहरू र विद्यालयका शिक्षाप्रेमी समुदायका शिक्षाप्रेमी व्यक्तित्व बौद्धिक व्यक्तित्वहरूको अत्यन्तै राम्रो सहयोग छ। शिक्षामा देखिएको विभिन्न समस्याहरूलाई चाहिँ वडाले अब अहिले हाम्रो सबैभन्दा पहिलो कुरा चाहिँ हाम्रो अहिले मातृभाषाको कुरा छ। मातृभाषामा चाहिँ अब विद्यालयको 100% बराबरको मातृभाषा पठन पाठन गराउनु पर्ने एउटा कार्यक्रममा चाहिँ समुदायहरूले मातृभाषाको त्यो कोर्स तयार गर्नको लागि पहल गर्नुभएको छ र यसको निम्ति चाहिँ नगरपालिकामा पनि यो यसको पाठ्यक्रम तयार गर्ने भनेर एउटा नगरपालिकामा कमिटी गठन भएको छ र जम्मा नगरपालिकाका 11 माध्यमिक विद्यालयहरू र अनि 4 निमावि अरू 30 प्राविहरू मध्येमा हाम्रो प्राथमिक विद्यालयको तर्फबाट म नै त्यसको पाठ्यक्रम निर्माणको एउटा सदस्य हुँ र यसको धेरै जसो कामहरू अगाडि बढिसकेको छ। हामीलाई आशा छ यो आगामी 16 वैशाखबाट चाहिँ यो पूर्ण रूपमा कार्यान्वयन हुन्छ जसले गर्दा विद्यालयमा चाहिँ पठन पाठनलाई थप योगदान हुन्छ भन्ने हामीलाई लागेको छ। स्वास्थ्य नै हाम्रो धन भन्ने नारालाई सार्थकता दिन ओडामा भएको स्वास्थ्य स्वयंसेविका तथा स्वास्थ्य कर्मीहरूको सहायतामा टोल टोलमा गई स्वास्थ्य शिविर सञ्चालन गरिएको छ, जसबाट ज्येष्ठ नागरिक तथा महिलाहरूका लागि अत्यन्तै सहज भएको पाइन्छ। वडा नम्बर 7 धर्मशालामा रहेको खनाल थोक स्वास्थ्य चौकीबाट भने नियमित सेवा प्रवाह भइरहेको छ। नेपालको मुख्य पेसा नै कृषि हो र धेरै मानिसहरू यही पेसामा आबद्ध छन्। कृषिमा आत्मनिर्भर बनाउँदै आर्थिक रूपमा समृद्ध बनाउने यस वडाको उद्देश्य अनुरूप यस वडाका किसानहरूलाई विभिन्न प्रकारका बिउ बिजन, टनेला खेतीका लागि प्लास्टिक, हाते ट्र्याक्टर, चाफ कटर जस्ता कृषि सामग्री एवं उपकरणहरू वितरण गरिएका छन्। अहिले नगरपालिकाले कृषि सेक्टरमा के गरिरहेको छ र वडाले के गरिरहेको छ भन्ने सन्दर्भमा तपाईँहरूलाई म थोरै कुराहरू राख्न चाहन्छु। किनभने हामीले कृषिमा आत्मनिर्भर बनाउनु पर्छ भनेर कृषकहरूलाई यस वडामा हामीले टनेल प्लास्टिक पाडेका छौँ, प्लास्टिक पोखरी वितरण गरेका छौँ, फलफुलको बिरुवाहरू वितरण गरेका छौँ र उहाँहरूलाई आवश्यक
तालिमको व्यवस्था गरेका छौँ। सिंचाइको लागि प्लास्टिक पोखरी साथसाथै कृषकहरूलाई विभिन्न समयमा तालिमको समेत व्यवस्था गरिएको छ। यसबाट ओडामा कृषि उत्पादनमा वृद्धि भएको छ भने यसबाट ओडावासीको आर्थिक अवस्थामा पनि सुधार भएको छ। यस ओडाका किसानहरू पछिल्लो समय कृषि उत्पादनबाटै घर खर्चको जोहो गर्ने मात्र होइन अन्य आर्थिक उपार्जनका काममा पनि लाग्न सक्ने भएका छन्। यस ओडामा विशेष गरी आलु, सिमी, मकै, भटमास, तोरी, गहुँ, जौ, लसुन, प्याज, काउली, बन्दाकोपी आदि उत्पादन हुन्छ भने फलफुलमा सुन्तला, कागती, जुनार आदि पाउन सकिन्छ। किसानका उत्पादनलाई सहज रूपमा बजारसम्म पुर्याउन ओडाले पहल कदमी लिएको छ। यस्तै ओडामा रहेका मौरी पालक कृषकहरूका लागि मौरीको घर र तालिमको व्यवस्था गरिएको छ। यसले गर्दा मौरी पालनतर्फ पनि कृषकहरूको आकर्षण बढ्दै गएको छ। नगरपालिकाको कृषि शाखा अन्तर्गत हामीले नै कार्यपालिकामा छलफल गरेर अब एउटा पशुपालनमा भिन्नै तरिकाले फड्को मार्नुपर्छ र कृषिमा आबद्ध रहने जति पनि कृषकहरू छ उनीहरूलाई पनि एउटा व्यवस्थित कृषकमा पहिचान गर्नुपर्छ भन्ने हिसाबले हामीले पहिल्यै कृषि शाखा अन्तर्गत कार्यपालिकाबाट निर्णय गरेर एउटा बाख्रा पालनको पकेट क्षेत्रलाई पहिचान गरेर हामीले त्यो क्षेत्रमा बाख्राको ब्रिड बढाउनको लागि हामीले 11 बयर जातको बोको किनेर लिएर आएर हामीले सबै कृषकहरूलाई पहिचान गरेर 1 बयर जात कृषक भनेर हामीले त्यसरी वितरण गरेका छौँ। यो ओडाबाट आएको अन्नान स्क्याबेटबाट घाँस काट्नुलाई सुविधा भएको भइरहेको छु। त्यहाँबाट चाहिँ अनि दुध बेचेर थोर बहुत आम्दानी राम्रो भइरहेको छु। नमस्कार, मेरो नाम चाहिँ सानुमाया श्रेष्ठ। अहिलेसम्म कोही पनि यसरी आउनु भएको छैन अनि हजुरहरू आउनुभयो, धेरै धन्यवाद। अहिलेसम्म मलाई यो टाँडेलाको प्लास्टिक अनि प्लास्टिक पोखरी भनौँ न अलिअलि तरकारी खाना त अब सबैले नै गरिरहेको छ। अब व्यवसाय अलिकति अब भनौँ न आय आर्जन बढाएर अब घर खेती चलाउन चाहिँ मै भनौँ न म अनि तल घरमा पनि छ। यस्तै नि ओराबाट अब बेला बेलामा यस्तै गरेर हेर्न आउनु भएर अनि अन्तरबाट लिनु भएर अनि सिजन अनुसारको अब यो विषादीहरू त झोलमलले गरेको छ, मैले अर्ग्यानिक गरेको छु। अनि झोलमल राख्नको लागि एउटा पम्प चाहिँ धेरै नै आवश्यक छ। अनि सानो सानो हाते ट्र्याक्टर यस्तो पायो भने कि खनजोट गर्न अलिक सजिलो हुन्छ भन्ने चाहिँ धेरै आशा लागेको छ ओडाबाट। रोजगारीको लागि ओडा कार्यालयले विभिन्न कृषि तालिम, सिलाइ कटाईको तालिम लगायतका विभिन्न कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। रोजगार सिर्जना गर्ने उद्देश्यले कृषिमा अनुदान तथा प्रोत्साहनको काम गर्दै यस ओडाले कृषकहरूको हितमा विभिन्न प्रकारका योजनाहरू बनाएको छ। दुध बिक्री, अन्न बिक्री, फलफुल तथा तरकारी खेतीबाट अधिकांश ओडावासीहरूको गुजारा चलेको हुँदा कृषि नै आफ्नो रोजगारीको माध्यम बनाएका छन्।
भौगोलिक विकटताको कारण यस ओडाको मुख्य चुनौतीको रूपमा मोटर बाटो र खानेपानी रहेका छन्। यद्यपि खानेपानीको सन्दर्भमा यस ओडामा डिप बोरिङको पानीलाई लिफ्ट मार्फत ट्याङ्कीमा संकलन गरी घर घरमा धारा पुर्याइएको छ। बकुण्डे बेसी खानेपानी तथा सरसफाई उपभोक्ता समिति, खनालथोक खानेपानी तथा सरसफाई उपभोक्ता समिति र हर्कपुर कुवापानी लिफ्ट खानेपानी उपभोक्ता समिति गरी हाल तीनवटा खानेपानी उपभोक्ता समिति यस ओडामा क्रियाशील छन्। दाप्चे खोला देउराली डी बोरिङ खानेपानी उपभोक्ता समितिबाट यो तल्लो बेलका लगभग 200 धुरीलाई हामी अस्थायी रूपमा भए पनि हामी खानेपानी वितरण गर्न गइरहेका छौँ भने बाँकी हामीसँग रहेको दुईवटा खानेपानी डी बोरिङबाट आउँदा दिनहरूमा पक्कै पनि यस नौबुद्ध नगरपालिका वार्ड नम्बर 7 क्षेत्रमा बसोबास गरिरहनु हुने सम्पूर्ण जनसमुदायको घरमा हामी एक घर एक धारा पक्कै पनि उपलब्ध गराउन सक्छौँ। ओडामा सञ्चालित विभिन्न खानेपानी आयोजनाको पूर्णतापछि निकट भविष्यमै एक घर एक धारा योजनाले मूर्त रूप पाउनेछ भने खानेपानीकै लागि अन्य काम छोडेर समय दिनुपर्ने आमा दिदी बहिनीको समय बचत हुनेछ। यसले बचेको समयलाई अन्य आर्थिक क्रियाकलापमा लाग्न मद्दत समेत पुग्नेछ। यस ओडामा विभिन्न प्रकारका जडीबुटीहरू समेत पाइन्छन्। जटामसी, पाँच औँले, चिराइतो, गुर्जो, पानी अमला आदि जस्ता जडीबुटीहरू यस ओडा नम्बर 7 पाइन्छन्। वन संरक्षणमा समेत चासो देखाएको यस ओडाले यस्ता अचुक जडीबुटी मात्र नभएर वन्यजन्तुको समेत संरक्षण भएको छ। पाटी बाघ, मृग, कालिज, बँदेल, खरायो लगायत अन्य चराचुरुङ्गी तथा वन्यजन्तुहरू यस ओडामा देख्न सकिन्छ। यस ओडामा विशेष गरी तामाङ, ब्राह्मण, नेवार जातिको बाहुल्यता रहेको कारण फरक फरक संस्कृति एवं धार्मिक चाडपर्वहरू मनाइने गरिन्छ। दसैँ, तिहार, लोसार, जनै पूर्णिमा लगायत विभिन्न जात्रा तथा पर्वहरू मनाउने गरेको पाइन्छ। बहुजाति, बहुभाषी, बहुधार्मिक नागरिकहरूको बसोबास भए तापनि एक आपसमा मिलेर बसेका छन्। लामो समयसम्म कर्मचारीहरूबाट चलेका तत्कालीन स्थानीय निकाय तथा संविधान जारी भएसँगै स्थानीय तह बन्नु र सँगै जनप्रतिनिधि निर्वाचित भएर आएपछि जनताले महसुस गर्ने गरी विकासका कामहरू भएको पाइन्छ। मेरो नाम कृष्णप्रसाद खनाल, यस नवबुद्ध नगरपालिका नेकपा एमाले नगर कमिटीको अध्यक्ष, मेथुनकोट अस्पताल व्यवस्थापन समितिको अध्यक्ष। वडा नम्बर 7 भएका विकासको विषय मैले भन्नुपर्दा, वडा नम्बर 7 रहेका पौराणिक कालका चौताराहरू बने, पोखरी बने, थोरै भए नि बाटो पिच भयो, गुम्बाहरू बने, जुन हाम्रो धर्म संस्कृति अनुसारका गुम्बाहरू बने, तत्पश्चात जनताका आधारभूत कुराहरू भन्नुपर्दा खानेपानीको निम्ति पनि वडा नम्बर 7 राम्रो सहयोग गरेको छ। जो आफ्नो क्षमता अनुसारको, आफ्नो बजेट अनुसारको कामको चाहिँ उहाँले सहयोग गरिदिनु भएको छ। साथै अब अलिकति अभाव के खड्किरहेछ भने, हाम्रो नौबिसी काँक्रे मोटर बाटो मूल सडक थियो, त्यो सडक चाहिँ पुरा हुन सकेको छैन। त्यो हाम्रा अधुरा काम त बाँकी नै छन्। तापनि समग्रमा भन्नुपर्दा मेरो वडा नम्बर 7 विकासको कुराहरू यो 5 पिरियडमा नेतृत्ववर्गले गरेन भनेर मैले भन्न सक्दिनँ। मेरो नाम वासुदेव काफ्ले हो। म एउटा यो समाजसेवी हुँ। स्थानीय सरकार आउनुभन्दा पहिले कर्मचारीको जुन सरकार थियो, त्यति बेला हामीहरूले सामान्य कुरा, हाम्रो दैनिकी आफ्नो व्यवहार कानुनी प्रोसेस मात्र चाहिँ नि कर्मचारीहरूबाट प्राप्त गर्न सकेका थियौँ।
र स्थानीय सरकार में जनप्रतिनिधि आए पछि हाम्रा विभिन्न समस्याहरूलाई साथ दिने निर्माण विकास आदि का कार्यक्रमहरुमा धेरै सजिलो र सुलभ हामीले महसुस गरेका छौं। नवबुद्ध नगरपालिका भित्र म चार नंबर को भए पनि वडा नंबर सात को वडा अध्यक्ष हाम्रो धर्मसिंह लामा जब यो वडामा प्रतिनिधि बनेर आउनुभयो र मलाई जहाँसम्म लाग्छ एघार वडा मध्येको सक्रिय र सक्षम वडा अध्यक्ष र निर्माण का कार्यक्रमहरु पनि सात नम्बरमा जनतालाई अति चाहिँ चित्त बुझ्ने खालका भएको मैले पाएको छु। मेरो कृष्ण खनाल हो, खनाल चौक गाविस। विकासमा चाहिँ अहिले मैले 80 वर्षको उमेरमा के अरे अहिले चाहिँ भएको विकास राम्रो छ, भइरहेको छ। कसै चाहिँ के अरे यता त्यता भ्रष्टाचार भएको छैन, जनसहयोगबाट चाहिँ के अरे बनेको यो सबै चाहिँ के अरे कहीं पनि हिनामिना भएको छैन। अहिले यो जुन वडा अध्यक्ष धर्म लामाले पनि राम्रो चाहिँ के अरे ध्यान दिएर हेरेको छ। मेरो नाम माधव प्रसाद खनाल, नवबुद्ध नगरपालिका वडा नम्बर सात। पहिला भन्दा अहिले स्थानीय सरकार आइसकेपछि आफ्नो सरकार आफ्नो ठाउँ राम्रा राम्रा योजनाहरू त्यही मुताबिकका हाम्रा चाहिँ नि जनप्रतिनिधिहरू र जनताको चाहिँ नि उत्साहमा उहाँहरूको राम्रो काम भएको छ। वडा नम्बर सातमा जति सरकारबाट बजेटहरू आएका छन् ती बजेटहरू यथास्थानमा लागू भएका छन्। अब एक भकारी धान हुन्छ, पाँच भकारीको माग हुन्छ, एक भकारी त पुग्दैन नि। त्यसले गर्दा जति छ त्यसको चाहिँ पुग्ने हिसाबले क्रमबद्ध तरिकाले विकासहरू भइरहेछ। रणबहादुर खनाल, नवबुद्ध सात, नवबिसी। हजुर, स्थानीय सरकार आएपछि विकास निर्माणमा हाम्रो नगरपालिका फड्कै मारेको छ। यही तपाईँको जगह त्रिवेणी धाम पनि यही स्थानीय सरकारकै उपज हो। यहाँका सम्पूर्ण सहयोगी हातहरू, नगर कार्यपालिका सदस्यहरू, नगरपालिका मेम्बरहरू, वडाज्यूहरू सबैको साथ र सहयोगमा र विकास प्रवर्धन कार्यक्रमले पनि सहयोग गरेको छ। त्यो कारणले पनि यो सम्भव भएको। वार्ड नम्बर सातको विकास गतिविधि हेर्ने भने बाटाघाटा गुम्बा मठ मन्दिर सबैतिर राम्रै भएको छ। आएको बजेटलाई सदुपयोग गरेर वडाज्यूहरूले राम्रै काम गर्नुभएको छ र जनताले नि सहयोग गरिरहेका छन्। मेरो नाम सुदर्शन खनाल, यो नमोबुद्ध नगरपालिका वडा नम्बर सात। अहिले स्थानीय सरकार आएपछि विकास निर्माणका कार्यक्रमहरू द्रुत गतिमा भइराखेका छन् र हाम्रो वडामा पनि विभिन्न निर्माणहरू बौद्ध गुम्बा यो चाहिँ धार्मिक चाहिँ स्थलहरू बाटो घाटोको विकास भइराखेको छ। ठिकै छ, अब अहिले यो सुरुवाती भएको हुनाले अहिले त्यति सन्तोषजनक चाहिँ रूपमा अहिले जुन बजेट अनुसार चाहिँ गइराखेकै छ, तर अब हुनुपर्ने जति विकास हुन अझ बाँकी नै देखिन्छ। म मित्र खनाल, यही नमोबुद्ध नगरपालिका वडा नम्बर सातको बासिन्दा। हाल यो जगवैजेश्वर निर्माण उपभोक्ता समितिको अध्यक्ष। स्थानीय सरकार जब निर्माण भयो वास्तवमा एउटा हामीले अनुभूत गर्ने खालको विकास निर्माणका कामहरू नगरभित्र यस नगरभित्र भएका छन्। कतिपय पूर्वाधारका कामहरूमा नगरपालिकाले राम्रो काम गरेको छ। पूर्वाधार निर्माणमा एक किसिमबाट भन्ने हो भने फड्को नै मारेको छ। त्यो बाहेक सामाजिक सामुदायिक कार्यहरू पनि धेरै भएका छन् र खास गरेर मन्दिर गुम्बा हाम्रा जुन सांस्कृतिक धरोहरहरू हुन् ती धरोहरमा पनि एकदम धेरै यो पाँच वर्षको बिचमा धेरै निर्माणहरू धेरै कामहरू निर्माण भएका छन्। मलाई लाग्छ यो पाँच वर्षको अवधि भनेको यो नगरपालिकाको लागि अथवा आम जनताको लागि राम्रो काम गर्ने अवसर। अब कतिपय कमजोरी हुन्छन्, अब समस्याहरू छन् आफ्नो समस्याहरूभित्र, अब सबै कुरो भनेको अनुसार नहुनसक्छ। तैपनि एउटा सकारात्मक सन्देश दिन यो पाँच वर्षको अवधिमा नगरपालिकाले सफल भएको छ जस्तो मलाई लाग्छ। यो वडा नम्बर सातले हामीलाई खास गरेर वडाध्यक्ष लगायतको टिमले यो निर्माण कार्यमा अत्यन्त राम्रो हरेक दिन हरेक समय गाइडलाइन दिने, अनुगमन गर्ने र आफूले सकेको बजेटको विनियोजन गर्ने कामहरू पनि गरेको छ। त्यसबाहेक नगरपालिकाले पनि केही हामीलाई सहयोग गरेको छ। अब खास गरेर यो निर्माणको क्रममा नदीलाई तटबन्ध निर्माण गर्ने क्रममा चाहिँ हाम्रो जलस्रोत मन्त्रालय सिँचाइ विभागले हामीलाई सहयोग गरेको छ र बाँकी संरचनाहरू निर्माण गर्दा चाहे पार्टी होस् चाहे चाहिँ यो सामुदायिक भवन बाटो प्रवेश मार्ग ढलान
गर्ने लगायतका कामहरुमा चाहिँ हामीले प्रदेश बागमती प्रदेश पर्यटन मन्त्रालय पर्यटन मन्त्रालय पर्यटन विकास आयोजना बाट चाहिँ हामीले सहयोग प्राप्त गरेका छौँ र हामीले यो मन्दिर एउटा शिवस्व हाम्रो पुर्खाको एउटा धरोहरलाई निर्माण गर्नुपर्छ र यसलाई एउटा केही एउटा टुङ्गोमा पुर्याउनु पर्छ भनेर हामीले अहोरात्र खटेर प्रत्येक पैसा चुडी चुडीकन हामीले चाहिँ यो निर्माण गर्न सफल भएका छौँ र नगरपालिका वडा नम्बर सात त्यसबाहेक वडा नम्बर चार लगायतका स्थानीय बासिन्दाप्रति हामी यो सहयोगको लागि आभारी पनि छौँ। नमोबुद्ध नगरपालिका वडा नम्बर सातमा पनि जनताले गाउँमै सिंहदरबारको नारालाई व्यवहारमै अनुभूति हुने गरी काम भइरहेका छन्। सीमित स्रोत साधनका बावजुद वडाले कतिपय काम योजना अनुसार अघि बढाउन सकेको छैन। यद्यपि वडावासीको निरन्तर साथ र सहयोगले यी योजनाहरू पनि पुरा हुने विश्वास वडा कार्यालयले लिएको छ।